कोरोनाको समयमा चाहिँ दलित डिस्कोर्स गरौँ अथवा त्यसबारे बहस छलफल गरौँ भन्ने उहाँहरूको यो जो शीर्षक छ, स्वाभाविक रूपमा अहिले नेपालमा पनि यो दलितहरूका सन्दर्भमा वा जात व्यवस्थाका सन्दर्भमा निकै ठुला उथलपुथलकारी निकै दुखान्त घटनाहरू आइरहेका छन् र यही सन्दर्भमा पनि उहाँहरूले नेपाल भारत दुईटैको यो दलित सन्दर्भलाई डिस्कोर्समा ल्याउँ भनेर सोच्नु भएको होला भनेर म ठान्दछु। त्यस कोणबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो विषय सुरु गर्दाखेरि हामी धेरै मानिसहरूलाई यो विषयमा थाहा छ कि यसको जात व्यवस्था वा वर्ण व्यवस्था जे भने पनि दक्षिण एसियामा मोटामोटी 3500 वर्ष अगाडिबाट यसको जग हाल्दै 2200 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो सबभन्दा क्रूर रूपमा मनुस्मृति मार्फत कानुनी रूपमा समाजमा लागू भइसकेको थियो र त्यो विभिन्न कालखण्डहरूबाट हुँदै नेपाली समाजसम्म पनि त्यो आइपुग्यो। सिन्धु घाटी गंगा मैदान हुँदै नेपाली समाजसम्म पनि त्यो आइपुग्यो र नेपाली समाजमा पनि जङ्गबहादुर राणा भन्ने जो विक्रम सम्वतको 1910 सम्म आउँदा त नेपाली समाज पनि जात व्यवस्थामा आधारित कानुनी रूपमा सुरु भइसकेको थियो र भारतीय समाजमा पनि त्यो निकै गहिरो जडा गारेर बसेको हामी सबैलाई थाहै छ। त्यो क्रममा अब नेपालमा 26 वटा जति जात समूहहरूलाई दलित अन्तर्गत बुझिन्छ भने भारतमा 1000 भन्दा बढी जात समूहहरूलाई दलित अन्तर्गत त्यहाँ बुझिन्छ। अब यो विषयमा छलफल गर्दाखेरि चाहिँ सबभन्दा पहिले त दक्षिण एसियाको समाज अथवा अहिलेको हिन्दुस्तान र नेपाल लगायतका देशहरूको सामाजिक बनावटलाई हामीले एकचोटि ठिक ढङ्गले हेर्नु जरुरी छ। स्वाभाविक रूपमा संसारभरि जस्तै यहाँ पनि यो भूखण्डमा पनि दासयुग हुँदै सामन्तवादतिर आयो र सामन्ती समाजमा आउँदाखेरि नै यस प्रकारका जात व्यवस्थादेखि लिएर अरू पितृसत्तावाददेखि लिएर हरेक कुरा सबभन्दा बढी मजबुत ढङ्गले निर्माण गरिए। दुनियाँका अरू भागहरूको समाज र दक्षिण एसियाको समाजको एउटा पृथक एउटा विशिष्ट फरक के रहन गयो त भन्दाखेरि जनसङ्ख्या वृद्धि सँगसँगै सबै ठाउँमा श्रमको विभाजन त अनिवार्य थियो हैन। श्रमको विभाजन त धेरै जनसङ्ख्या भइसकेपछि विभाजन हुनु नै पर्दथ्यो। तर दक्षिण एसियाको समाजमा चाहिँ श्रम विभाजनमा एउटा विशेषता थपियो। त्यो विशेषता के थियो त भन्दाखेरि चाहिँ वंशानुगत रूपमा अनुलङ्घनीय श्रम विभाजन अथवा जुन वंशको निम्ति, जुन परिवारको निम्ति, जुन खलकका निम्ति अथवा उर्दूमा भन्दा जुन कौमका निम्ति जुन पेशा तोकिएको हो अथवा जुन श्रम क्षेत्र तोकिएको हो त्यो श्रम क्षेत्र चाहिँ उल्लङ्घन गर्न नपाइने अवस्था पुस्ता दर पुस्ता सधैँभरि हैन। एउटा गाउनको निम्ति कसैलाई श्रम तोकिएको छ भने उसको छोराछोरी वा नाति नातिना चाहिँ गाउन नसक्ने खालका मान्छेहरू जन्मियो भने पनि त्यो परिवारले त्यही पेशा गर्नुपर्ने, अर्को गर्न नपाइने बुझ्नका निम्ति मैले राखेको कि यसरी दक्षिण एसियाको श्रम विभाजन चाहिँ जो वर्ण व्यवस्था भनियो, जो जात व्यवस्था थियो मूलतः त्यही नै हो, 4 वर्ण व्यवस्था भनियो, पछि पञ्चम वर्ण पनि भनियो, त्यो चाहिँ अनुलङ्घनीय श्रम व्यवस्थामा आधारित थियो। जसलाई जे तोकिएको छ उसले त्यही गर्नुपर्ने र त्यसको पुस्ता दर पुस्ता त्यही गर्नुपर्ने, जसको कारणले गर्दा सबभन्दा माथि परेकाहरू अथवा चाहिँ जसले विद्या आर्जन गर्ने हैन, ईश्वरसँग कन्ट्याक्ट गराउने, पुरै त्यहीँ गर्ने, त्यसपछि राजकाज गर्ने इत्यादि भनेर जसले अधिकार पाए तिनीहरूको जीवन पुस्तौं दर पुस्ता शासक भइराख्न सक्ने, सम्पन्न भइराख्न सक्ने ढङ्गले त्यो वर्गको रूपमा नै निर्माण हुन पुग्यो। जसलाई चाहिँ सेवा क्षेत्र, प्रविधि, कृषि भनेर तोकिएको थियो उनीहरू चाहिँ फेरि स्वाभाविक रूपमा सधैँभरि पुस्तौं दर पुस्ता चाहिँ उनीहरू तल बसिराख्नु पर्ने अथवा उनीहरूको हालत चाहिँ वर्गीय रूपमा समाजको पिँधमा शोषित वर्गको हुने स्थिति बन्दै गयो र त्यसका विरुद्ध विभिन्न विद्रोहहरू पनि हुँदै आए। त्यसकारणले दक्षिण एसियाको समाज भनेको चाहिँ वास्तवमा दक्षिण एसियाको सामन्तवाद भनेको चाहिँ जात व्यवस्थाद्वारा निर्मित सामन्तवाद थियो। जात व्यवस्था नै
त्यसको मूल निर्देशक तत्त्व थियो हैन। जस्तो कि कुनै पनि समाज व्यवस्थाका मूलभूत रूपमा तीनवटा आधारभूत खुट्टा हुन्छन् भनेर हामी मान्न सक्छौं। एउटा अर्थतन्त्रको खुट्टा, अर्को संस्कृतिको अथवा समाजको खुट्टा, अर्को चाहिँ राजनीतिको खुट्टा। अब जात व्यवस्थाले के गरे त भन्यो भने चाहिँ यसले हिन्दू समाजमा कथित उच्च जातभित्र जन्मिनेहरू मात्रै, त्यहाँ भित्रबाट मात्रै शासक आउने व्यवस्था यसले सामन्तवादमा निर्माण गर्यो। भनेपछि सेनामा पनि, अब अहिलेको हकमा भन्दा प्रहरीमा पनि, वा चाहिँ न्याय क्षेत्रमा पनि, वा चाहिँ हैन राज्यको राजकाज गर्ने मन्त्री राजा बन्ने कुरामा पनि सबैतिर चाहिँ के गर्यो त त्यसले भने हिन्दू उच्च जातबाट मात्रै शासकहरू आउने त्यस्तो राजनीति त्यसले निर्माण गर्यो हैन। अब अर्थतन्त्रको क्षेत्रमा त्यसले के निर्माण गर्यो भन्दाखेरि चाहिँ पिँधमा भएका शूद्रहरू वा अहिलेका दलितहरूले जमिन राख्न नपाउने, सम्पत्ति राख्न नपाउने, उनीहरू सधैँभरि अरूसँग आश्रित भएर बाँच्नु पर्ने। भनेपछि त अर्थतन्त्र पनि त्यसको के भयो त भन्दाखेरि चाहिँ जात व्यवस्थामा आधारित अर्थतन्त्र भयो त्यसको। अब हैन जति धेरै कथित उपल्लो जात त्यति नै उसलाई सम्पत्ति राख्ने अधिकार, त्यति नै उसलाई वीरता, जागिर हैन इत्यादि इत्यादिको नाममा जमिन राज्यले उपलब्ध गराउने स्थिति बन्यो। त्यसपछि संस्कृति कस्तो बन्यो त भन्यो भने संस्कृति चाहिँ फेरि जातका आधारमा नै सौन्दर्य मूल्यहरू निर्माण भए हैन। के राम्रो के नराम्रो, को राम्रो को नराम्रो भनेपछि जति कथित तल्लो जातमा पर्दै गयो उसको सौन्दर्य मूल्य पनि घट्दै गयो। ऊ कुरूप ठानिन थाल्यो, उसलाई कुरूप बताइन थालियो, जबरजस्ती उसलाई भन्न थालियो हैन। त्यसपछि सौन्दर्य मूल्य पनि त्यसरी निर्माण भयो। र विचारको आन्तरिक तत्त्व कसरी निर्माण भयो त, इसेन्स अथवा मान्छेको सत्व, विचार सत्व, भावना, धारणाहरू कसरी निर्माण हुन थाले त भन्दाखेरि जात व्यवस्थाको आधारमा निर्माण हुन थाले हैन। कोही पनि मान्छेसँग बराबर नहुने र प्रत्येक मान्छेले अर्को मान्छे भेट्दाखेरि यो मभन्दा सानो हो कि यो मभन्दा जन्मको आधारमा ठुलो हो भनेर स्वतः चिन्तन आइहाल्ने र चाहिँ माथि परेको कथित परम्परामा माथि परेकोले चाहिँ कथित परम्परामा तल परेकोलाई चाहिँ उसले समग्र ढङ्गले नै उसले कमजोर बुझ्ने, समग्र ढङ्गले नै कमजोर बुझ्ने, उसलाई चाहिँ नालायक बुझ्ने र ऊ शासित हुन, प्रताडित हुन लायक छ भनेर बुझ्ने हैन। त्यस्तो मनोविज्ञान, त्यस्तो संस्कृति निर्माण भएर त्यसले सँगसँगै संस्कृतिमा विचारधाराको क्षेत्रमा के निर्माण गर्यो त भने रक्त पवित्रताको अवधारणा ल्यायो त्यसले। अब हैन एउटै समाजमा जन्मिएका, एउटै पृथ्वीमा जन्मिएका अरू सबै मान्छे एउटै प्रक्रियाबाट, शारीरिक प्रक्रियाबाट जन्मिएका मान्छेहरूमा त्यसले रक्त पवित्रताको अवधारणा ल्यायो कि कथित सवर्ण अथवा हिन्दू उच्च जातहरू चाहिँ रक्त उनीहरूको पवित्र हुने, पवित्र छ हाम्रो, शुद्ध छ भन्ने भाव पैदा हुने, उसको दिमाग त्यसरी निर्माण हुने र चाहिँ कथित तल परेका जातहरूको हकमा चाहिँ यिनीहरू चाहिँ अशुद्धहरू हुन् अथवा यिनीहरूको चाहिँ रगत नै अपवित्र हो अथवा यिनीहरू चाहिँ त्यो लायकका मानिस, अरू सरहको लायकका मानिसहरू होइनन् भनेर त्यसरी निर्माण भयो संस्कृति। भनेपछि यसरी राजनीति पनि, अर्थतन्त्र पनि र संस्कृति पनि मूलभूत रूपमा दक्षिण एसियामा जात व्यवस्थाको आधारमा निर्माण हुन पुग्यो हैन। त्यसकारणले यो जात व्यवस्था भनेको, दलित प्रश्न भनेको अथवा चाहिँ या वर्ण व्यवस्था भनेको वा छुवाछुत भेदभाव भनेको इत्यादि चाहिँ यो सांस्कृतिक क्षेत्रको एउटा छेउ कुनाको समस्या होइन, बरु यो सिङ्गो हिन्दू समाजको वा हिन्दूहरूले शासित गरेको समाजको दुवै थरी हुन्छ। एउटा हिन्दू समाज, अर्को हिन्दूहरूले शासित गरेको, शासन गरेको समाजको चाहिँ सिङ्गो सिस्टम हो यो, सामाजिक आर्थिक सांस्कृतिक सिस्टम अथवा व्यवस्था हो यो, सिङ्गै सामाजिक व्यवस्था हो यो हैन। त्यसकारणले दक्षिण एसियाको सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित बनेको थियो, बन्यो। अब यो जात व्यवस्थामा आधारित सामन्तवाद चाहिँ रुसको जस्तो थिएन, चाइनाको जस्तो थिएन, युरोपको जस्तो थिएन है। किनकि चाइनामा माओ थर गरेको मान्छे राष्ट्रपति पनि हुन सम्भव थियो, ऊ भूदास किसान हुन पनि सम्भव थियो हैन। त्यहाँ कुनै जात व्यवस्था भन्ने कुरा थिएन हैन। एउटै कुलका मान्छेहरू कहिले दास पनि भएका छन्, कहिले मालिक पनि भएका छन्। तर जात व्यवस्था भएको समाजमा चाहिँ जसलाई दासत्वको निम्ति तोकिएको समूह हुन्छ त्यो कहिले पनि राजा हुने भन्ने सम्भव छैन हैन, सम्भव छैन त्यस्तो
त्यो हुन सम्भव नै छैन। भनौँ न हामीले चाहिँ मानौँ चमार भन्यौँ होइन, भारतमा पनि पाइने नेपालमा पनि पाइने एउटा समुदाय चमार भनौँ। चमार कति धनी छ कति गरिब छ त्यो अर्कै कुरा हो, त्यो ल्यान्डलर्ड होइन अथवा त्यो भूस्वामी सामन्त ठुलो सामन्त चाहिँ त्यो बन्न सम्भव थिएन। कोही अपवादमा काहीँ बनाएको थियो भने त्यो अर्कै विषय हो, तर आम नियम अनुसार बन्न सम्भव छैन होइन। जसरी मुसहर भन्यो भने मुसहर चाहिँ कुनै पनि हालतमा उसको नाम सुन्ने बित्तिकै हामीले भन्न सक्छौँ, उसलाई चिन्नु पर्दैन कि ऊ भूस्वामी ल्यान्डलर्ड चाहिँ होइन होइन। ऊ कति सम्पत्तिवान हो कति गरिब हो त्यो अर्कै विषय हो, ल्यान्डलर्ड चाहिँ हुन सक्दैन। त्यसै गरी फेरि राजनाथ सिंह भन्यो भने अथवा राजपूत भन्यो भने अथवा चाहिँ कोही चाहिँ कुनै ब्राह्मणको नाम लियो भने चाहिँ हामी सजिलै भन्न सक्छौँ कि उसलाई चिन्नै पर्दैन, उसको परिचय चाहिँदैन, उसको घरमा जानु पर्दैन, उसको सम्पूर्ण अर्थतन्त्र अध्ययन गर्नु जरुरी हुँदैन। उसको नाम र उसको जात थाहा पाउने बित्तिकै के चाहिँ प्रष्ट भन्न सकिन्छ त भने ऊ भूदास चाहिँ कहिले पनि होइन होइन, अथवा चाहिँ बधुवा मजदुर चाहिँ ऊ कहिले पनि होइन, अथवा ऊ स्वतन्त्र मान्छे हो सधैँभरि। भनिसकेपछि जातको आधारमा नै दक्षिण एसियाको सामन्तवाद निर्माण भयो र त्यसले नै त्यहाँको राजनीति पनि त्यहाँको अर्थतन्त्र पनि र त्यहाँको संस्कृति पनि निर्माण गर्दै आयो। यो संसारका अन्य भागको दाँजोमा अन्य भागमा विकसित भएको सामन्तवाद भन्दा बिल्कुल पृथक सामन्तवाद थियो जुन जात व्यवस्थामा आधारित थियो। र सुरुमा वर्णहरू भनेका वर्ग नै थिए र पछि पनि जातहरू भनेका वर्ग नै थिए। यसको मतलब के हो त भनेदेखि जात व्यवस्था भएको समाजमा वर्गहरू निर्माणको निम्ति पनि मुख्य भूमिका केले खेल्यो त भन्यो भने जातहरूले खेले होइन, जात व्यवस्थाले खेल्यो। जात व्यवस्थाले नै वर्ग निर्माण गर्यो। त्यसले नै को धनी हुने को गरिब हुने, को चाहिँ भूस्वामी हुने को चाहिँ भूदास हुने अथवा जमिनको चाहिँ मोही हुने अथवा जमिनको चाहिँ किसान मात्रै हुने भन्ने कुरा चाहिँ केले निर्धारण गर्यो त भन्दाखेरि जात व्यवस्थाले निर्माण गर्यो। त्यसकारणले दक्षिण एसियामा वर्गको अध्ययन गर्दाखेरि क्लासको अध्ययन गर्दाखेरि हामीले चाहिँ जात व्यवस्थालाई कटाएर अध्ययन गरियो भने यो बिल्कुल गलत ठाउँमा पुगिने हुन्छ हामीले। त्यसकारणले जात व्यवस्था दक्षिण एसियाको हकमा भारतमा पनि नेपालमा पनि जहाँ जहाँ त्यो स्थिति छ जात व्यवस्था छ त्यहाँको हकमा वर्ग निर्माण कसरी भयो त भन्यो भने जात व्यवस्थाको कारणले निर्माण भएको थियो। जुन कुरा हामी चाइनामा देख्दैनौँ, जुन कुरा हामी रुसमा देख्दैनौँ, जुन कुरा हामी युरोपमा देख्दैनौँ, त्यहाँ जात व्यवस्थाले वर्ग निर्माण भएको होइन, त्यहाँ अर्कै सोसियो इकोनोमिक सामाजिक आर्थिक प्रक्रियाले अर्कै प्रक्रियाले त्यहाँ चाहिँ जात वर्गहरू निर्माण हुनु पुग्यो। तर यहाँ चाहिँ जात व्यवस्थामा आधारित भएर वर्गहरू निर्माण हुनु पुग्यो। यहाँसम्म मैले चर्चा गरेँ कि दक्षिण एसियामा कसरी वर्ण व्यवस्थाको सामान्य सुरुवातको कथा र यसले कसरी सामन्तवाद निर्माण हुँदाखेरि जात व्यवस्थामा आधारित सिङ्गो संरचना, छुवाछुत भेदभावमा मात्रै होइन सिङ्गो संरचना निर्माण गर्न पुग्यो। अब यो ऐतिहासिकता धेरै मानिसहरूलाई थाहा छ, हामीले थप पटक पटक दोहोऱ्याउनु पर्ने भएको छ। अब आउनु पर्यो कि अब सामन्तवादका विरुद्ध दक्षिण एसियाको लडाईँ सङ्घर्ष, किनकि सामन्तवाद त संसारभरिमा केही अपवादका देशमा बाहेक सबै ठाउँमा सामन्तवादी समाज त थियो। त्यो सामन्तवादसँग त लडेर त्यसलाई सबै ठाउँमा फाल्ने काम भएको हो भनेपछि दक्षिण एसियामा पनि जात व्यवस्था जन्य उत्पीडन, जात व्यवस्था जन्य सामन्तवाद, जात व्यवस्था जन्य राजनीति आर्थिक अथवा सांस्कृतिक संरचनाको विरुद्ध लड्ने काम त नयाँ लोकतान्त्रिक राजनीतिक आन्दोलनले गर्नुपर्ने हुन्छ भनिसकेपछि हामीले अब त्यतातिर एकचोटि छलफल गरौँ कि दक्षिण एसियाको राजनैतिक आन्दोलन, अब सामाजिक सुधारका आन्दोलनहरू वा राजनीतिक आन्दोलनहरू होइन। अब भारतको कुरा गर्ने हो भने होइन, अब अहिलेको भारत तीन टुक्रा भएर बनेको भारतको कुरा गर्ने, अहिलेको भारतको मात्रै कुरा गर्दाखेरि पनि ब्रिटिसहरू इस्ट इन्डिया कम्पनी लिएर भारतमा आइसकेपछि र उसले भारतलाई विविध ढङ्गले आफ्नो व्यापारिक क्षेत्र र आफ्नो प्रशासन अन्तर्गत लिन थालिसकेपछि त्यसको विरुद्ध त्यहाँ स्वतन्त्रता सङ्ग्रामको नाममा विविध खालका सङ्घर्षहरू अगाडि बढे। सामाजिक सुधारका सङ्घर्षहरू पनि त्यहाँ छन् र राजनीतिक सङ्घर्ष पनि त्यहाँ अगाडि बढ्यो। र हामी देख्छौँ कि 1920 पछि चाहिँ त्यहाँ तीव्र रूपमा जात व्यवस्थाको कुरा अथवा दलितको कुरा वा त्यति बेला अछुत भनिन्थ्यो, कसैले मात्रै दलित भन्ने थोरै चल्ती थियो, नत्र भने अछुतै भनेर भनिन्थ्यो, अछुतहरूको विषय पनि त्यहाँ उठ्यो र विशेषतः हुन त ज्योतिबा
ज्योतिबा फुलेहरू जो 1830 पछि 1890 सम्ममा महाराष्ट्रलाई बेस बनाएर, महाराष्ट्रको पुणेलाई बेस बनाएर ज्योतिबा फुलेहरूले पनि समाज सुधारका थुप्रै कामहरू गरेका थिए। उनीहरूले दलितहरूको पक्षमा थुप्रै मेहनतहरू गरेको देखिन्छ। उनीहरूले ज्योतिबा फुलेले नै पहिलो शब्द नै दलित शब्द नै उनले नै प्रयोग गरेको भनेर पनि भारतीय विद्वानहरूले मान्दछन्। उनले लेखेको गुलामगिरी पुस्तक त्यति बेलाको निकै चर्चित पुस्तक मानिन्छ। तैपनि त्यो राजनीतिमा ढालिसकेको थिएन, त्यो समाज सुधारको पक्षमा मात्रै त्यो अगाडि बढिरहेको थियो। विशेषतः अम्बेडकरहरूको भारतीय राजनीतिमा उदय पश्चात अथवा 1920 पश्चात भन्दा नै हुन्छ, 16-17 भन्दा नै हुन्छ, त मूलत 20 पश्चात 1920 देखि 27 मा पुग्दा त्यसले मूर्त रूप लिन्छ हैन। महाडमा चाहिँ तलाउमा पानी उभाउने, तलाउको पानी छुन जाने जो आन्दोलन चल्छ, त्यो 1920 देखि 27 को बीचमा जब अम्बेडकरहरूको भारतीय राजनीतिमा उपस्थिति हुन्छ, त्यसपछि 3वटा धारा दक्षिण एसियामा यो जात व्यवस्था बारेको 3वटा धारा राजनीतिमा देखा पर्छ। 3वटा धारा हैन। नेपालमा पनि विक्रम सम्वतको 2003 सालदेखि यहाँ पनि दलित आन्दोलन भनेर केही न केही सुरु हुन्छ। यसरी हेर्दाखेरि यो दक्षिण एसियामा नेपाल भन्नुस् वा भारत भन्नुस्, यो दक्षिण एसियामा 3वटा राजनीतिक धारा अथवा 3वटा चिन्तन प्रणाली चाहिँ यो जात व्यवस्था र दलितको बारेमा प्रकट हुन्छ। पहिलो धारा कि पुँजीवादी धारा हैन, पुँजीवादी जसलाई लोकतान्त्रिक प्रजातान्त्रिक धारा भनियो, जसको नेतृत्व भारतको कुरा गर्ने हो भने गान्धीहरूले, नेहरूहरूले हैन, वल्लभभाई पटेलहरूले इत्यादिले गरे र नेपालको हकमा भन्ने हो भने टंक प्रसाद आचार्यदेखि विश्वेश्वर प्रसाद कोइराला हुँदै त्यो अगाडि बढ्यो, यो पुँजीवादी लोकतान्त्रिक धारा हैन। दोस्रो धारा चाहिँ वामपन्थीहरूको अथवा कम्युनिस्टहरूको धारा हैन। भारतको कुरा गर्ने हो भने एमएन रायहरूदेखि हैन सुरु हुँदै अगाडि आउँदै विकसित हुँदै आयो र चाहिँ नेपालको कुरा गर्ने हो भने पुष्पलाल श्रेष्ठदेखि सुरु हुँदै आयो, यो दोस्रो धारा। र तेस्रो धारा चाहिँ अम्बेडकरको धारा। यो 3वटा धारा चाहिँ जात व्यवस्था वा त्यति बेलाको सामन्तवाद विरोधी लडाईँ वा कतै स्वतन्त्रता संग्रामको रूपमा, कतै राणा शासनका विरुद्ध जे भने पनि सामन्तवादका विरुद्धको लडाईँमा 3वटा धारा देखा परे। 3वटा धारा देखा पर्नेमा चाहिँ लोकतान्त्रिक भन्ने अथवा पुँजीवादी धारा र पुँजीवादी धारा चाहिँ कहाँ अल्मलियो त भनेदेखि उसले चाहिँ यो विषय अथवा दलित विषय वा जात व्यवस्थाको विषय चाहिँ मूलभूत रूपमा सुधार गर्दै लैजाने, तिनीहरूलाई हरिजन बनाउने अथवा भनेको दयाको पात्र बनाउने, सहानुभूति गर्दै जाने, विकास निर्माण हुँदै जान्छ। विकास निर्माण हुँदै गएपछि औद्योगिक क्रान्ति हुन्छ, उद्योग धन्दा बढ्दै जान्छ, शहरहरूको विकास हुन्छ। शहरहरूको विकास भएपछि शिक्षामा पहुँच हुन्छ, सबैलाई शिक्षा दिनुपर्छ। दिँदै गइसकेपछि मानिसहरूको मनमा पनि परिवर्तन आउँछ, राज्यले केही सुधार गर्दै लगिसकेपछि यो समस्या हल हुन्छ भन्ने त्यसको अवधारणा थियो। त्यो गान्धीका सन्दर्भमा पनि र नेपालमा विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालपछिको संसदमा गरेको भाषणकै सन्दर्भमा हेर्दाखेरि पनि, उनले राखेको धारणाकै सन्दर्भमा हेर्दाखेरि पनि पुँजीवादीकरण गर्दै गयो भने, विकास निर्माण गर्दै गयो भने, शिक्षामा सबैलाई पहुँच पुर्याउँदै गयो भने त्यो स्वतः चाहिँ यो जात व्यवस्था जन्य अत्याचारहरू अन्त्य हुन्छ भन्ने एउटा धारा त्यसले पोखेको देखिन्छ। दोस्रो कम्युनिस्टहरूको धारा। कम्युनिस्टहरू यो भूमिमा व्यवस्थित ढङ्गले सत्तासीन हुन त धेरै पाएनन्। विशेषतः भारतमा चाहिँ कम्युनिस्ट नाममा केरलामा, पश्चिम बङ्गालमा केही समय संसदीय राजनीति त त्यहाँ भयो। नेपालमा चाहिँ धेरै पछि कम्युनिस्टहरू सत्तामा जाने, सरकारमा जाने स्थिति बन्यो। तर उनीहरूले लिएको दस्तावेजमा लिएको उनीहरूको धारा, दस्तावेजमा लिएको उनीहरूको विचार, उनीहरूले के सोचे त भन्दाखेरि उनीहरूको त्यति बेला चाहिँ जात व्यवस्थालाई उनीहरूले आधारभूत रूपमा पुँजीवादीहरूले भन्दा बढी फरक ढङ्गले सोच्न सकेनन्। बरु उनीहरूले के भने त भने वर्ग मुख्य कुरा हो भनेर भने। वर्ग त मुख्य कुरा थियो, त्यो ठिक कुरा हो, तर दक्षिण एसियामा कस्तो वर्ग, वर्ग त वर्ग, कस्तो वर्ग हैन, त्यो बारेमा चाहिँ उनीहरू ध्यान दिन थाले। वर्ग सङ्घर्ष गरिसकेपछि, वर्ग सङ्घर्षलाई सफलतातिर लगिसकेपछि जात व्यवस्था र यो छुवाछुत भेदभाव इत्यादि इत्यादि महिलामाथिको उत्पीडन स्वतः अन्त्य हुन्छ भन्ने एउटा शास्त्रीय मान्यता। त्यो शास्त्रीय मान्यता ठिक हो,
तर त्यो त आफ्नो देशको परिस्थिति अनुसार छुट्टा छुट्टै लागू गर्नुपर्ने हुन्थ्यो हैन। मार्क्स एंगल्सले अगाडि सारेको अवधारणा चाहिँ दुनियाँभरिको सबै पाटो केलाएर गर्ने कुरा त हुँदैन थियो। त्यो मुख्य पक्ष मात्रै उहाँहरूले विश्लेषण गर्ने कुरा थियो र एउटा पथप्रदर्शक सिद्धान्त मात्रै थियो त्यो त। तर दक्षिण एसियाको हकमा वर्ग सङ्घर्ष भनेपछि त्यो जात व्यवस्थासँग ठ्याक्कै जोडिएको थियो। त्यसकारण जात व्यवस्था विरोधी लडाइँ नलडिकन वर्ग सङ्घर्षलाई ठिक दिशामा लान सक्ने अवस्था त थिएन। तर कम्युनिस्टहरू वामपन्थीहरू त्यसबाट चुकेको देखिन्छ र उनीहरू त्यसबाट सकेसम्म पन्छिन खोजेको देखिन्छ हैन। भारतीय कम्युनिस्ट पनि नेपालका कम्युनिस्टहरू पनि उनीहरू सङ्गठन बनाउने बेलामा व्यापक रूपमा दलितहरूको बिचमा गएको देखिन्छ, पीडसम्म गएको देखिन्छ। किनकि सबभन्दा पीडितहरू जो छन् त्यो त आउने भयो कम्युनिस्ट पार्टीमा हैन। उनीहरू पीडसम्म गएको देखिन्छ। तर उनीहरूको मुक्तिको नाराको सन्दर्भमा चाहिँ उनीहरूले कुनै दिशा दिन सकेको देखिँदैन। बरु उनीहरूले एउटै मात्रै कुरा भनेर देखिन्छ कि वर्ग सङ्घर्ष गरेपछि सबै कुरा हल हुन्छ। वर्ग सङ्घर्ष गरेपछि सबै कुरा ठिक हुन्छ भने तर वर्ग नै कसरी बनायो त त्यहाँ? भनेपछि त्यो त जात व्यवस्थामा आधारित भएर बनाएको। जात व्यवस्थामा आधारित भएर वर्ग बनेको हो भने त वर्ग सङ्घर्षसँग त जात व्यवस्थाको त पुरै सिधै सम्बन्ध हुन पुग्दछ। त्यो पक्ष चाहिँ कम्युनिस्ट पार्टीहरूले भारतमा पनि नेपालमा पनि लामो समयसम्म अथवा मूलभूत रूपमा अहिले समय भन्दा पनि हुन्छ, कतिपयको अध्ययन गर्न नभ्याइ होला, तर मूलभूत रूपमा सबैतिर अध्ययन गर्दा अहिलेसम्म पनि त्यो विषयमा चाहिँ वामपन्थीहरूले ठिक दृष्टिकोण लिन सकेको देखिँदैन। अब भनिसकेपछि यो दुईटै धाराले हैन, पुँजीवादी लोकतान्त्रिक धारा र कम्युनिस्ट वामपन्थी धारा, दुईटै धाराले एउटा आधारभूत विश्लेषण के गर्न सकेनन् त भने दक्षिण एसियाली समाज, त्यो नेपालको पनि भारतको पनि दक्षिण एसियाली समाज चाहिँ अथवा भारत र नेपालको सामन्तवादी समाज चाहिँ जात व्यवस्थामा आधारित सामन्तवादी समाज हो। त्यसकारणले यो सामन्तवाद अन्य देशको सामन्तभन्दा आधारभूत रूपमा आफ्नो विशेषतासहित फरक छ। त्यसकारणले भारत र नेपालमा सामन्तवादलाई अन्त्य गर्ने भनेको चाहिँ जात व्यवस्थालाई अन्त्य गर्ने हो भनेर जो निष्कर्ष स्वाभाविक रूपमा निस्कनु पर्ने थियो, स्वाभाविक रूपमा, तर त्यो निष्कर्षमा उनीहरू त्यो पुग्न सकेन हैन। त्यहाँ नियतको कुरा भन्दा पनि उनीहरूको सैद्धान्तिक विश्लेषण, उनीहरूको चेतनाले त्यो विश्लेषण गर्न सकेन, त्यो संश्लेषण गर्न सकेको देखिँदैन। जसको कारणले भइदियो के त भने समाज चाहिँ पुरै जात व्यवस्थामा आधारित छ हैन, समाज चाहिँ पुरै। तर चाहिँ त्यो चाहिँ मुख्य होइन, त्यो चाहिँ होइन भनेर नस्वीकार्ने कुरा भइसकेपछि त भारत र नेपालमा बन्ने सबै प्रकृतिका पार्टीहरू कस्ता पार्टी बन्न पुगे त भन्यो भने चाहिँ पार्टीको संरचना नै जात व्यवस्थामा आधारित बन्न पुग्यो। किनकि जुन चिज मुख्य खराब थियो त्यो नै छैन भनेपछि त त्यही खराब हाबी हुन त भइहाल्यो नि हैन। त्यही खराब चिज हाबी हुने कुरा त स्वतः भइहाल्यो। जसको कारणले भारतमा र नेपालमा बनेका अधिकांश त्यस्ता पार्टीहरू, लोकतान्त्रिक वा कम्युनिस्ट पार्टीहरूको हालत के भइदियो त भने सबभन्दा पीडितको ऐतिहासिक रूपमा हजारौं वर्षदेखि सबभन्दा पीडितमा पर्दै आएको मानिस चाहिँ कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा झुकिएर मात्रै पुग्ने हैन, वा पुँजीवादी वा लोकतान्त्रिक पार्टीको केन्द्रीय समितिमा झुकिएर मात्रै पुग्ने, अनि परम्परादेखि नै राजा महाराजा पनि हुँदै आएका, पुरोहित पनि हुँदै आएका, युनिभर्सिटीका चिफ पनि हुँदै आएका, अथवा सबै कुरामा परम्परादेखि जात व्यवस्थाको कारणले सबै ठाउँमा व्यवस्थित उपस्थिति हुँदै आएकाहरू चाहिँ त्यही सिस्टमको विरुद्ध लड्ने पार्टीमा पनि उनीहरूबाट मात्रै बहुसंख्यक नेता कार्यकर्ता हुने स्थिति बन्यो। निर्णय गर्ने ठालोहरूमा उनीहरू मात्रै पुग्ने स्थिति बन्यो हैन। भारतका कैयौं त्यस्ता जनजातीय राज्यहरू, जनजाति बहुल राज्यहरू छन्, त्यसका सन्दर्भमा यो कुरा नमिल्ला, त्यो अर्को विषय भयो। तर मूलभूत रूपमा हिन्दू समाज र हिन्दू शासित समाज जहाँ छ भारत र नेपालमा, त्यहाँ यही स्थिति बन्यो। भारतको पार्टीको इतिहासलाई हेरे पनि हुन्छ, नेपालको पार्टीको इतिहासलाई हेरे पनि हुन्छ कि अपवाद बाहेक कम्युनिस्ट पार्टी भन्नुहोस् वा लोकतान्त्रिक धाराका पार्टीहरूको मुख्य नेतृत्वको बनावट के भयो त भन्दाखेरि त्यो जात व्यवस्थाको व्यवस्थित प्रभाव, झल्को अथवा त्यसको छाप पर्ने गरी नै बन्दै आयो, अहिलेसम्म बनि नै रहेको छ हैन। अपवादहरूलाई छोड्दा बनि नै रहेको छ भनेपछि यो लोकतान्त्रिक धारा र कम्युनिस्ट धाराको यो दक्षिण एसियामा जात व्यवस्था बारेको असफलता के हो त भन्दाखेरि पहिलो असफलता हो कि यहाँको सामन्तवाद चाहिँ जात व्यवस्थामा आधारित थियो र त्यो सामन्तवादका विरुद्ध लड्नु भनेकै जात व्यवस्थाको विरुद्ध लड्नु हो भनेर स्वीकार गर्नु, संश्लेषण गर्नु र त्यसको आधारमा पार्टीलाई नै सबभन्दा पहिले जात व्यवस्था विरोधी कसरी बनाउने भनेर पार्टीको संरचना, पार्टीको विचारधारा, पार्टीको संस्कृति त्यसको विरुद्धमा ढाल्नु पर्नेमा हैन, त्यो गर्न उनीहरू च्युत भए सकेन।
जसको कारणले के भइदियो त भने राजनीतिक परिवर्तनहरू यताउति हुँदाखेरि पनि मुख्य डिजाइन गर्ने जात व्यवस्था चाहिँ आफ्नो काखीभित्र लुकेर आइराख्ने, तर बाहिर चाहिँ राजनीतिक स्वतन्त्रताको इत्यादि इत्यादि नारा लागिराख्ने स्थिति बन्यो हैन। घरमा गयो जात व्यवस्था छ, मान्छेलाई भेट्यो जात व्यवस्था छ, मिटिङ बस्यो जात व्यवस्था छ, प्रशासनमा गयो जात व्यवस्था छ, राजनीतिमा गयो जात व्यवस्था छ, मन्दिरमा गयो जात व्यवस्था छ, खेतीपातीमा गयो जात व्यवस्था छ, सबैतिर जात व्यवस्था आधारभूत रूपमा छ। तर राजनीतिक आन्दोलनले चाहिँ त्यसलाई स्वीकार्दैन, त्यसको विरुद्ध लड्ने योजनै बनाउँदैन। त्यो त गर्दै जाँदा आफसे आफ हुने हो भन्ने स्थिति बन्यो, जसको कारणले आजसम्म पनि त्यो स्थिति आधारभूत रूपमा जिउँका त्यौँ रहन पुग्यो। अब तेस्रो धारा अम्बेडकर पन्थको धारा। अम्बेडकर पन्थको धाराको बारेमा अम्बेडकरले चाहिँ भारतीय समाजको अथवा विशेष त हिन्दू समाजमा जात व्यवस्था, त्यहाँ भारतमा जातलाई जाति भनिन्छ, नेपालमा जात भनिन्छ। भारतमा जाति भने पनि कास्ट हो, नेपालमा जात भने पनि कास्ट नै हो। फरक चाहिँ जाति र जात भनिन्छ। नेपालमा जाति भन्यो भने चाहिँ नेसनालिटीलाई भनिन्छ हैन। अलिकति शब्दमा अलिअलि तलमाथि फरक छ, तर आधारभूत कुरा उही नै हो। भनेपछि अम्बेडकरले जात व्यवस्थाको अनुसन्धान गर्नको निम्ति आफ्नो बलबुत्ताले भ्याए जति त्यो बेला, अहिले होइन, अहिले जस्तो अहिलेको चेतनामा होइन, त्यो बेलाको चेतनामा हस्तक्षेप गर्नका निम्ति उहाँले जात व्यवस्थाको अनुसन्धान गर्नका निम्ति त्यो कति खराब छ, त्यो कसरी त्यसले चाहिँ सिङ्गो समाजलाई खतम पार्छ, त्यसले पिँधमा रहेकाहरूलाई कसरी चाहिँ दमन गर्छ भन्ने यावत प्राज्ञिक ढङ्गले नै संसारले देख्ने गरी उद्घाटन गर्नका निम्ति उहाँले योगदान गर्नुभयो। एक उहाँको दोस्रो योगदान थियो कि दलितहरू राजनीतिमा आउनुपर्छ, सिधा राजनीतिमा आउनुपर्छ, अर्को कुनै विकल्पबाट हुँदैन। त्यसकारण राजनीतिमा नै आउनुपर्ने हुन्छ, राजनीति निर्णायक चिज हो, त्यसको निम्ति सङ्गठित हुनुपर्छ, शिक्षित हुनुपर्छ भनेर उहाँले जुन अभियान सञ्चालन गर्नुभयो, जुन खालको जागरण एउटा ल्याउने प्रयत्न गर्नुभयो, जुन खालको जागरण ल्याउनु पनि भयो, यो उहाँको दोस्रो योगदान देखिन्छ। यी दुईटा योगदानलाई अम्बेडकरको महानतम भन्न मिल्ने स्तरका योगदानहरू हुन् हैन। जात व्यवस्थाको अनुसन्धानको सन्दर्भमा र दलितहरूमा अथवा त्यति बेलाको अछुतहरूमा चाहिँ जागरण पैदा गर्ने सन्दर्भमा हैन, जागरण पैदा गरेपछि सङ्गठन बनाउने, सङ्घर्ष गर्ने इत्यादि गर्ने सन्दर्भमा चाहिँ त्यो बिल्कुल यो गोलार्धको हैन राजनैतिक इतिहासमा चाहिँ बिल्कुल एउटा नयाँ चेतना थियो, बिल्कुल एउटा नयाँ पहल थियो, हस्तक्षेप थियो। त्यस अर्थमा यो दुईटा काम, जात व्यवस्थाको अनुसन्धान र दलितहरूको जागरणको निम्ति गरेको प्रयत्नलाई महानतम भन्न सक्ने स्तरमा हामी पाउँछौँ। तर अम्बेडकरलाई त दुई खण्ड गरेर हेर्नु जरुरी हुन्छ। एउटा उहाँको अनुसन्धान र दलितहरूमा जागरण ल्याएको पाटो, जुन महानतम भन्न मिल्छ परम्परागत शब्दमा, अथवा ठुलो योगदान हो भन्न मिल्छ। तर जात व्यवस्थाको उन्मूलन र दलितहरूको मुक्तिको सन्दर्भमा उहाँले अघि सारेको जो अवधारणा छ, राजनैतिक अवधारणा, त्यो चाहिँ गलत थियो। उहाँले अघि सारेको दुईटा अवधारणा हो। एउटा अवधारणा कि उहाँले चाहिँ महात्मा गान्धी, जवाहरलाल नेहरू, वल्लभ भाई पटेल वा त्यति बेलाका छोटे राजा महाराजाहरू समेतलाई स्वीकार हुने, उनीहरूलाई आनन्द आउने राजनैतिक व्यवस्थाभित्र नै सामान्य संवैधानिक फेरबदल वा चुनावी प्रणाली वा इत्यादि राहतहरू दिएर दलितहरूको मुक्तिको बाटो सुझाउन सकिन्छ भनेर उहाँले जो सोचेको देखिन्छ, त्यो कुरा गलत छ। किनकि त्यो कुरा मिल्दैन थियो, इतिहासले मिलेन भन्ने कुरा प्रमाणित गर्यो। आज 70 वर्ष बितिसकेपछि भारतका दलितहरूको स्थिति हेऱ्यो भने हामी प्रश्न देख्न सक्छौँ कि त्यो दलितहरूको पक्षमा थिएन, जात व्यवस्था उन्मूलन गर्ने पक्षमा थिएन हैन। भनिसकेपछि यहीँनिर हामीले सोच्नुपर्ने हुन्छ उहाँको अम्बेडकरको दिशा, अम्बेडकरको राजनीतिक दिशा चाहिँ पुँजीवादी र हिजोको त्यति बेलाका सामन्तहरू सहितलाई ठिक लाग्ने हैन, अथवा हिजोको जात व्यवस्थालाई जबरजस्त मानेर आएका मानिसहरूलाई पनि ठिक लाग्ने त्यस्तो व्यवस्थाभित्रबाट नै केही चुनावी प्रक्रिया, केही संवैधानिक रियायतहरू अथवा फ्यासिलिटीहरू र केही चाहिँ सामाजिक जागरणद्वारा नै हल गर्न सकिन्छ भनेर जो उहाँले सोच्नुभयो, त्यो कुरा चाहिँ गलत सिद्ध भयो। अहिले 70 वर्षपछि फर्केर हेर्दाखेरि त्यो चाहिँ ठिक सिद्ध भएन, बरु
गलत सिद्ध भयो। एउटा उहाँको त्यहाँनिर गलत देखिन्छ, किनकि संसारमा कुनै पनि उत्पीडित समुदायको निम्ति कुनै पनि राजनीतिक व्यवस्था सही हुँदैन। खास वर्गको निम्ति, खास उत्पीडित समुदायको हित गर्नका निम्ति खास प्रकारको राजनीतिक व्यवस्था चाहिने हुन्छ हैन। एउटा राजनीतिक व्यवस्था सबै उत्पीडितहरूको निम्ति बराबर हुँदैन हैन। एउटा राजनीतिक व्यवस्था शोषक वर्गको निम्ति पनि हितकारी हुने र शोषितहरूको निम्ति पनि हितकारी हुने भन्ने कुरा सम्भव हुने कुरै होइन। त्यो संसारमा कहिले भएकै छैन, त्यो हुने कुरा पनि होइन हैन। त्यसकारणले अम्बेडकरले चाहिँ हिजोदेखि जात व्यवस्थामा सबभन्दा माथि परेकाहरूको शासनभित्रैबाट हैन, अथवा उनीहरूकै व्यवस्थाबाट, उनीहरूकै पोलिटिकल सिस्टमबाट चाहिँ दलितहरूको उन्नति खोज्नका निम्ति जो प्रयत्न उहाँले गर्नुभयो, प्रयत्न गर्नु त त्यति बेलाको निम्ति केही नहुनुभन्दा धेरै भयो, तर त्यो प्रयत्न चाहिँ वास्तवमा गलत साबित भयो आजको यो 70 वर्षलाई हेर्दाखेरि। किनकि त्यो गलत थियो, किनकि इतिहासदेखि सबभन्दा पिँधमा परेको मानव समेत पनि हुन नसकेको स्थितिको वर्गको निम्ति र सधैँभरि हजारौँ वर्षदेखि शासन गर्दै आएको वर्ग र जातिको निम्ति एउटै सामाजिक व्यवस्था, एउटै राजनीतिक प्रणाली ठिक पार्छु भनेर सोच्नु चाहिँ त्यो चाहिँ सम्भव कुरा थिएन, त्यो कुरा हुन सकेन। यो कुरा उहाँको गलत पछि लाग्छ, अथवा यसमाथि हामीले थप छलफल गर्नुपर्छ। आज यस्तो सानो छलफलबाट धेरै नपुग्ला। कति बेला अम्बेडकरको बारेमा अलिकति आलोचना गऱ्यो भने पनि धुवा छुट्ने स्थिति बन्दछ हैन, धुवा छुट्ने स्थिति बन्छ। त्यस्तो खालको परिवेशमा यो आज छलफलको सुरुवात मात्रै मान्न सकिएला, अथवा मैले प्रश्न उठाए मात्रै सोच्न सकिएला। लामो छलफल गर्दा म आफ्ना दलिलहरू यावत अध्ययनहरूलाई अगाडि राख्न म तयार नै छु, राख्ने नै छु, राख्दै आएकै छु। तर मैले भने कि अम्बेडकरको दोस्रो पक्ष यो गलत थियो। तेस्रो अर्को गलत चाहिँ के भयो त भने धर्म परिवर्तन हैन। धर्म परिवर्तन व्यक्तिको अधिकार हो, तर धर्म परिवर्तन गरेर अर्थव्यवस्था परिवर्तन हुँदैन हैन। राजनीतिक व्यवस्था परिवर्तन हुँदैन धर्म परिवर्तन गरेर हैन। धर्म परिवर्तन गरेर अर्थव्यवस्था परिवर्तन हुँदैन। धर्म परिवर्तन गरेर वा अथवा कुनै धर्म लिएर उसको आर्थिक स्थिति राम्रो हुँदैन हैन। भनेपछि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ धर्म परिवर्तनतिर जानुभयो र उहाँ बुद्ध धर्मको एउटा नयाँ यान सुरु गर्छु भन्नुभएको थियो। उहाँको चाँडै मृत्यु भयो, त्यो अर्कै कुरा हो, तर उहाँ बौद्ध परम्परा अन्तर्गत उहाँ जानुभयो। अब बौद्ध परम्परा अन्तर्गत जानुभयो, अब भारतमा उहाँलाई त्यो नौलो लाग्यो होला त्यति बेला, किनकि त्यहाँका बौद्धहरूको स्थिति हेरेर, त्यहाँका हिन्दूहरूको स्थिति हेरेर त्यस्तो लाग्यो होला। तर उहाँले नेपाली समाजलाई अध्ययन गरे अब त्यसो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन होला त, म यसो सोच्छु अहिले हैन। नेपाली समाजमा रहेका बुद्धिस्टहरू त सबै जात व्यवस्थाभित्र छन् हैन। आफैभित्र जात व्यवस्था नभए पनि उनीहरू जात व्यवस्थालाई त राम्रोसँग लागू गरिरहेका छन् हैन। जस्तै एउटा तामाङ आफू बुद्धिस्टभित्र पर्दछ, ऊ तामाङभित्र त जातपात छैन, तर हिन्दू समाजमा जातपात भएको चिजलाई त तामाङले पनि स्वीकार गरेको छ हैन, गुरुङले पनि स्वीकार गरेको छ, नेवारले पनि स्वीकार गरेको छ। अथवा नेपालका बुद्धिस्टहरू त जात व्यवस्थाको संस्कृतिलाई त उत्पीडन गर्ने सन्दर्भमा त बराबरी हिस्सेदारी लिइरहेका छन्। भनेपछि यो कुनै धार्मिक मत फेरेर हल्लाउने समस्या थिएन, यो त थिएन यो वास्तवमा। तर उहाँले धर्म परिवर्तनको एउटा उद्घोष गर्नुभयो। धर्म परिवर्तन गर्नु उहाँको आफ्नो अधिकारभित्र पर्यो, त्यो अधिकारलाई हामीले सम्मान गर्ने कुरा हुन्छ। तर त्यो दलित मुक्तिको वा जात व्यवस्थालाई अन्त्य गर्ने राजनीतिक बाटो चाहिँ थिएन, त्यो चाहिँ सम्भव थिएन, त्यो चाहिँ हुँदैन थियो, हुन सक्दैन थियो। किनकि राजनीति र मानौँ न यस्तो सामान्य उदाहरण हेर्दा पनि देखिन्छ, जसले धर्म परिवर्तन गर्छन्, कोही इसाई बन्लान्, कोही मुस्लिम बन्लान्, कोही हिन्दूबाट कोही चाहिँ बुद्धिस्ट बन्लान् हैन, कोही बुद्धिस्टभित्र पनि महायानी बन्लान्, कोही वज्रयानी बन्लान्, कोही हिनयानी बन्लान्, इत्यादि इत्यादि पन्थहरूमा जालान्। तर उसको राजनीतिक हैसियत फेरिन्छ त देशमा, समाजमा फेरिँदैन। उसको आर्थिक हैसियत फेरिन्छ त समाजमा, त्यो त फेरिँदैन। जबकि जात व्यवस्था भनेको त आर्थिक, राजनीतिक र सांस्कृतिक हैसियत हो। तीनटै कुराको जोडफल हो नि त। त्यो तीनटै कुराको जोडफल फेरिन्छ त, त्यो त फेरिँदैन। भनेपछि कसरी धर्ममुक्ति चाहिँ दलित मुक्तिको बाटो हुन सक्थेन, हुन सक्दैन थियो। वास्तवमा जरुरी के थियो त भन्दाखेरि दलितहरूलाई नास्तिक अभियानतिर ल्याउन, भौतिकवादतिर ल्याउन चाहिँ सबभन्दा सजिलो समुदाय थियो। किनकि उसलाई जुन धर्म परम्परा अन्तर्गत भनिएको थियो त्यहाँ उसलाई सम्पूर्ण अनुष्ठानहरूमा विभेद गरिएको थियो, सम्पूर्ण मन्त्रहरूबाट उसलाई विभेद गरिएको थियो, अथवा उसलाई त बहिष्करण गरिएको थियो। भनेपछि त्यो समुदाय त सबभन्दा बढी कम धर्मभिरु थियो, किन धर्मबाट उसलाई केही फाइदा भएको थिएन, त्यसकारण सबभन्दा कम धर्मभिरु थियो।
त्यो कम धर्मभीरु भएको समुदायलाई चाहिँ भौतिकवादतिर ल्याउनका निम्ति, नास्तिकतातिर ल्याउनका निम्ति वा धर्मको कुटिल जालबाट बाहिर निकाल्नका निम्ति सबभन्दा सजिलो समुदाय थियो, छ अहिले पनि। त्यतातिर लानुपर्ने थियो, तर अम्बेडकर त्यतातिर जानु भएन, जसको कारणले भइदियो के त उहाँले धर्म परिवर्तनको जो अभियान छेड्न खोज्नुभयो त्यसले उहाँको अधिकार वा केही समुदायलाई हैन केही लाख मानिसहरूलाई अर्को धर्ममा लाने काम त भयो, तर भारतीय समाजको अर्थतन्त्र त धर्म परिवर्तन गरेर त भत्किँदैन थियो हैन। भारतीय समाजको अर्थतन्त्र त जो जात व्यवस्थामा आधारित अर्थतन्त्र थियो, के त्यो धर्म परिवर्तन गरेर परिवर्तन हुन्थ्यो त? त्यो त हुँदैन थियो हैन। अनि भारतीय समाजको राजनीतिमा जो जात व्यवस्था थियो, के त्यो धर्म परिवर्तन गरेर चाहिँ त्यो जात व्यवस्था हट्थ्यो त राजनीतिको? त्यो त हट्दैन थियो, जुन हटेन हैन। त्यसकारणले अम्बेडकरले लिएका यी दुईटा बाटोको बारेमा चाहिँ हामीले गम्भीर पुनर्विचार गर्नुपर्छ। गम्भीर, दलितहरूको बाटो धर्म परिवर्तन हो कि दलितहरूको बाटो भौतिकवाद हो, यहाँ छलफल गर्नुपर्छ हैन। दलितहरूको बाटो चाहिँ शोषक वर्गको शासन भित्रैबाट मुक्ति खोज्ने हो कि उसले शोषित वर्गहरू, व्यापक शोषित, गैर दलित पनि व्यापक शोषित सहितको राज्य बनाएर खोज्ने हो त? यो विषयमा चाहिँ हामीले बहस गर्नुपर्ने हुन्छ। भनेपछि मैले भने तीनटा धारा आयो हैन, तीनटा धारा आयो। एउटा लोकतान्त्रिक पुँजीवादी धारा, गान्धी, नेहरू, विश्वेश्वर, टङ्कप्रसादहरूको नेपालसम्म भन्दा हैन। अर्को चाहिँ अब कम्युनिस्ट वा वामपन्थी धारा हैन, एमएन रायदेखि इत्यादि इत्यादि डाँगे हुँदै हैन नेपालमा आउँदाखेरि पुष्पदयाल हुँदै अहिलेसम्मको धारा, र अर्को अम्बेडकर धारा। यो तीनटा धारामध्ये दुईटा धाराले चाहिँ जो राजनीतिक धारा थिए उनीहरूले चाहिँ समाजको वास्तविक चरित्र जे हो त्यसलाई स्वीकार नै गर्न सकेन, जसको कारणले यो अवधिको यो 70 वर्षको भारतको हकमभन्दा त 100 वर्षभन्दा बढीको, नेपालको हकमभन्दा 70-80 वर्षको राजनीतिक आन्दोलन चाहिँ पार्टीहरू आफै जात व्यवस्था जन्य बन्न पुगे हैन। पार्टीहरूले त्यसो भन्न थालिसकेपछि त सत्ता पनि त्यस्तै बनिराख्यो, र अन्ततः मैले एउटा नयाँ निष्कर्ष तपाईँहरूलाई सुनाउँछु कि जात व्यवस्था अब सामन्तवादी व्यवस्था मात्रै अब रहेन। भारतको 70 वर्षको इतिहास हेर्दा र नेपालको इतिहास हेर्दा जात व्यवस्था अब सामन्तवादी प्रथा मात्रै बाँकी रहेन। हो, यो सामन्तवादी समाजमा उत्पत्ति भयो, त्यहाँ कठोर बनाइयो, त्यसको आधारमा सिङ्गो समाजलाई संरचना गरियो, त्यो कुरा सत्य हो। तर त्यसका विरुद्ध अहिले आएको पुँजीवाद फेरि कस्तो भयो त भने जात व्यवस्थामा आधारित पुँजीवाद भयो। अब हैन, पुँजीवाद अब जात व्यवस्थासँग नलड्ने भयो। आजको पुँजीवाद नलड्ने रहेछ। भारतको 70 वर्ष हेर्दा त लडेन त्यो पुँजीवादले त हैन। नेपालको पनि 30-40 वर्ष हेरिसक्यो पुँजीवाद, त्यो त जात व्यवस्थासँग त लड्दो रहेछ। बरु त्यसले के गर्दो रहेछ त भने जात व्यवस्थालाई टिकाउनका निम्ति नाना रङका चाहिँ हरकतहरू गर्दो रहेछ र बाहिर हेर्दाखेरि सुधार गरे जस्तो गर्दो रहेछ, तर भित्र चाहिँ जात व्यवस्थाको आधारभूत संरचना त्यसले जोगाइराख्दो रहेछ। भनेपछि यो सामन्तवादी प्रथा मात्रै भएन, अब यो बरु जात व्यवस्थालाई पुँजीवादले पनि सहभरण गर्यो, पछ्यौरा जस्तो ओड्यो र आफ्नो बनायो हैन, पछ्यौरा जस्तो ओडेर आफ्नो बनायो। र अब जात व्यवस्था सामन्तवादी व्यवस्था हो, सामन्तवादको अवशेष हो भन्ने अवधारणा गलत होइन। सामन्तवादमा उत्पत्ति भएको हो, तर अहिलेको पुँजीवादले आफ्नो बनाइसक्यो यसलाई। त्यसकारण जात व्यवस्था पुँजीवादको पनि आधारभूत विषय हो। त्यसकारण दक्षिण एसियाको पुँजीवाद अथवा विशेषतः भारत र नेपालको पुँजीवादी व्यवस्था जात व्यवस्थामा आधारित बन्न पुगेको छ आधारभूत रूपमा। त्यसमा केही सुधारहरू छन्, केही फुटारहरू छन्, केही हल्का रियायतहरूको कुरा छन्, सुविधाहरूको कुरा छन्, केही आरक्षण, केही 2-4 कोटा आरक्षणका केही 2-4वटा कोटाहरू बाँड्ने कुरा छन्। ती सामान्य युग अनुसार केही न केही परिवर्तन भइराख्ने कुरा मात्रै हो त्यो हैन। तर आधारभूत रूपमा चाहिँ भारत र नेपालको पुँजीवादी व्यवस्था, लोकतान्त्रिक व्यवस्था जे भने पनि त्यो चाहिँ आज जात व्यवस्थामा आधारित बन्न पुगेको छ। त्यसकारण दुईटा राजनीतिक धारा त्यस्तो थियो, अम्बेडकरको त्यस्तो थियो, मैले भनिहालेँ हैन। अम्बेडकरको कुराले कहाँ पुर्यायो त हामीलाई भने जागरण, दलितहरूमा जागरण ल्याउने कुरामा चाहिँ अहिले पनि अम्बेडकरका हैन लेखहरू, रचनाहरू, उनका भनाइहरू इत्यादिले चाहिँ अहिले पनि एकदम आगो बालिरहेका छन् मान्छेहरूको हृदयमा। तर कता जाने भन्ने बारेमा चाहिँ अम्बेडकर पक्रिने बित्तिकै दुई ठाउँ पुगिन्छ। या त यही पुँजीवादी व्यवस्था, यही शोषकहरूको व्यवस्था, यही जात व्यवस्थामा आधारित पुँजीवादभित्र नै केही राहत कोठाहरू थप्नेतिर ध्यान जान्छ हैन, केही संसदीय चुनावमा चाहिँ अलिकति सिट बढाउनेतिर ध्यान जान्छ हैन, जसो गरेर कुनै हल हुनेवाला छैन हैन। अर्कोतिर चाहिँ कहाँ जान्छ त भने धर्म परिवर्तनतिर ध्यान जान्छ हैन, जसले कुनै अन्तिम फैसला त ल्याउनेवाला छैन। त्यसो भएको हुनाले यो तीनटै धाराबाट जात व्यवस्थामा आधारित समाजको
मोटामोटी ठिक व्याख्यासहित आएको अम्बेडकरपन्थी धारा, अम्बेडकर पन्थको धारा, जसले राजनीतिक दिशा ठिक लिन सकेन हैन। जात व्यवस्थाको चरित्रलाई नै ठिक ढङ्गले स्वीकार नगरेको वामपन्थी कम्युनिस्ट धारा र लोकतान्त्रिक धारा त झन् आफ्नो झन् राजनीतिक दिशा स्वीकार्ने कुरा नै भएन, किनकि समाजले त्यस्तो स्वीकार नगरेपछि त राजनीति त्यस्तो लिने भन्ने कुरा त हुन सक्दैन थियो। त्यस कारणले गर्दाखेरि आज आइपुग्दा भारत र नेपाल दुवैतिर आधारभूत रूपमा मुख्य गरी चाहिँ अर्थतन्त्र पनि मूलभूत रूपमा जात व्यवस्थाको तहगत संरचनालाई नै प्रतिबिम्बित गर्ने खाले बन्न पुगेको छ हैन। त्यसमा केही थोर बहुत तलमाथि होला, कुनै ठाउँमा अलिकति धेरै होला, कुनै ठाउँमा अलिकति बढी कम होला, त्यो अर्कै बेग्लै कुरा हो। तर मुख्य चरित्र हेर्यो भने अर्थतन्त्र अर्थव्यवस्था चाहिँ भारत र नेपालको चाहिँ जात व्यवस्थाको तहगत संरचनामा आधारित बन्न पुगेको छ। एक दोस्रो, राजनीति त झन् छर्लङ्गै छँदैछ हैन। कुनै पनि पार्टी हेऱ्यो भने थाहा भइहाल्छ, त्यो भारतको होस् वा नेपालको होस् हैन, मुस्लिमहरूले छुट्टै पार्टी बनाएका छन् भने त्यो अर्कै विषय भयो हैन। नत्र भने सबै बस्ने पार्टी बनाउने बित्तिकै स्वाभाविक रूपमा जात व्यवस्थाको तहगत संरचना त्यहाँ छर्लङ्गै देखिन्छ र त्यो कार्यकारी छ। जसरी पितृसत्तावाद हरेक पार्टीभित्र कार्यकारी छ, त्यसै गरी जात व्यवस्था पनि हरेक पार्टीभित्र तलदेखि माथिसम्म कार्यकारी छ हैन, तलदेखि माथिसम्म। र भारत र नेपालको चरित्रमा अलिकति फरक के छ भन्दाखेरि नेपालमा चाहिँ दलितहरूको जनसङ्ख्या चाहिँ अलि धेरै नै छितरिएको अवस्था छ, घनीभूत ब्लक धेरै छैन। भारतमा चाहिँ केही ठाउँहरूमा, केही राज्यहरूमा चाहिँ दलितहरूको बस्ती चाहिँ ठुलो सङ्ख्यामा ब्लकमा छ, एकै ब्लकमा छ, जसको कारणले गर्दाखेरि नेपालमा चाहिँ मुख्यमन्त्री बन्नु पर्यो भने दलितहरूको बलमा अलिकति ब्राह्मणहरूको सहयोग लिएर, अलिकति गैर दलितहरूको सहयोग लिएर बनाउन भन्यो भने नेपालमा सम्भव छैन हैन। तर भारतमा केही राज्यहरूमा त्यस्तो देखिन्छ, पहिला पहिला त्यो घटना घटे पनि। तर त्यसले खासै परिवर्तन ल्याउँदैन, किनकि त्यो मुख्य कुरा व्यक्तिको होइन, मुख्य कुरा चाहिँ सिस्टमको कुरा हो, व्यवस्थाको कुरा हो हैन। कुन वर्गको राज्य, कुन सिस्टमको राज्य, कुन विचारधाराको राज्य भन्ने कुरा हो। दलित प्रधानमन्त्री भए पनि, दलित राष्ट्रपति भए पनि त्यसले धेरै ठुलो अर्थ राख्दैन हैन। व्यक्तिको हकमा त राख्छ, समुदायले गर्व त गर्न सक्छ, हाम्रो मान्छे यहाँ पुग्यो भन्ने त सक्छ, तर त्यसले दीर्घकालीन रूपमा त्यो संरचनालाई भत्काउन चाहिँ त्यसले सक्दैन। भनिसकेपछि भारत र नेपालको अहिलेको स्थिति यही नै हो कि राजनीतिक पार्टी भन्नुहोस्, एनजिओ भन्नुहोस् हैन, प्रशासन भन्नुहोस्, सेना भन्नुहोस्, प्रहरी भन्नुहोस्, न्यायालय भन्नुहोस्, त्यहाँ मूलभूत रूपमा के को आधारमा बनिराखेको छ त भने जात व्यवस्थाको आधारमा बनिराखेको छ हैन। भारतीय समाजमा त नेपाल र भारतीय समाजको ठ्याक हेऱ्यो भने ठ्याक्कै देखिन्छ हैन। जस्तो कि त्यहाँको चाहिँ सुप्रिम कोर्टमा कतिजना दलित न्यायाधीश भयो त भन्यो भने 1 जना वा 2 जना भए इतिहासमा भन्ने हुन्छ हैन। नेपालमा कतिजना भयो त भने सुप्रिम कोर्टमा अहिलेसम्म 1 जना पनि भएको छैन भन्ने देखिन्छ हैन। भनिसकेपछि चित्र उही नै हो, आधारभूत चित्र उही नै हो। त्यसो भएको हुनाले अब म आफ्नो कुरालाई अलिकति बिट मार्नेतिर जान्छु कि अब आवश्यकता के हो त। अहिले त यस्तो भयो कि आधारभूत रूपमा जात व्यवस्था भइराख्ने, त्यसको आधारमा चिन्तन प्रक्रिया चलिराख्ने, त्यसको आधारमा प्रशासन बनिराख्ने, त्यसको आधारमा सुरक्षा निकाय बनिराख्ने, न्यायालय बनिराख्ने हैन, राजनीतिक पार्टी बनिराख्ने, चुनाव त्यसै गरी भइराख्ने, संसद त्यस्तो बनिराख्ने, सरकार त्यस्तो बनिराख्ने। तर सबैले के भन्ने त भने यो मान्न हुन्न भनिराख्ने, बनाउन चाहिँ बनाइराख्ने, त्यसको सुविधा लिनेहरूले लिइराख्ने, पीडा भोग्नेहरूले भोगिराख्ने। तर सबैको मुखमा एउटा के भयो त भन्दाखेरि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने भयो हैन। यस्ता कविता भारतमा पनि थुप्रै लेखिएका छन् कि मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेको त जात चाहिँ हुन्छ भने हो, जात चाहिँ हुन्छ। तर मान्छे असल चाहिँ कसलाई मानिन्छ त भने कुनै पनि जातको चाहिँ असल मन भएको मान्छेलाई मानिन्छ भने हो। त्यो त जात हुने बित्तिकै त्यो ठुलो वा सानो हुन्छ। जात भनेको बराबरी कहिले पनि हुँदैन हैन। जात भनेको बराबरी कहिले पनि हुँदैन। जात हो भनेदेखि कि तल हुन्छ कि माथि हुन्छ। जो जात स्वयं तल र माथि पार्ने छ हैन, त्यो जात व्यवस्था चाहिँ हुन्छ। तर मान्छेको मन मात्रै सफा हुनुपर्छ भन्ने चेतनाले परिवर्तन हुन्छ त हुँदैन। त्यो हुनेवाला थिएन, हुँदैन। त्यसकारणले ती अवधारणाहरू हिजोका धेरै पहिलेका अवधारणाहरू। त्यसकारणले अहिलेको अब आवश्यकता के होला त हैन। अहिलेको आवश्यकता नेपालमा घटेको रुकुममा चाहिँ जघन्य हत्याकाण्डदेखि लिएर नेपालमा 8 वर्षको बिचमा 22 जना दलित युवा युवतीको हत्या भइसकेको छ हैन। भारतमा त यस्ता घटना कयौं भइराखेका छन्। सबभन्दा बढी भिक्टिम दलितहरू नै भइरहेका छन्। हुने नै भयो। समाजको सबभन्दा पीडित जो छ त्यही हुने हो हैन, त्यही हुने हो। भनिसकेपछि यस अबको कार्यभार, अब आवश्यकता चाहिँ के हो त भन्यो भने म 5 मिनटमा यसको बारेमा छलफल सक्छु कि अबको आवश्यकता
हिजोदेखि बनिरहेका पार्टीहरूको कुरा गर्ने हो भने त्यो पार्टीहरूभित्र अब भारत र नेपालमा स्थापित भएका पुँजीवादी लोकतान्त्रिक व्यवस्थाहरू जात व्यवस्थामा आधारित बन्न पुगेका छन्। यहाँको अर्थतन्त्र, यहाँको संस्कृति र यहाँको चाहिँ राजनीति मूलभूत रूपमा जात व्यवस्थामा आधारित बन्न पुगेको छ। उनीहरूको भाषा कुनै भाषाले कसरी स्वीकारला, कुनै पार्टीले कसरी स्वीकारला, तर मूलभूत कुरा यो कुरा स्वीकार गरिनु पर्यो। र त्यो स्वीकार गराउनका निम्ति हरेक पार्टीभित्र रहेका न्यायप्रेमी, त्यो दलित होला, त्यो गैर दलित होला, त्यो महिला होला, त्यो पुरुष होला, त्यो जनजाति होला, त्यो चाहिँ जनजाति नहोला, जुनसुकै समुदायको पनि न्यायप्रेमी जमातले, त्यो कम्युनिस्ट पार्टी होला, त्यो लोकतान्त्रिक पार्टी होला, कुनै पनि पार्टी होला, हरेक पार्टीभित्र जात व्यवस्थाको विरुद्ध अब आन्दोलन गरिनुपर्छ, परिवर्तनको पक्षमा लागिनुपर्छ। सामाजिक जागरण भने पनि, सांस्कृतिक रूपान्तरण भने पनि, राजनीतिक परिवर्तन भने पनि जात व्यवस्था विरुद्धको अभियान चाहिँ एउटा मुख्य एजेन्डा हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्नका निम्ति हरेक पार्टीभित्र सङ्घर्ष जरुरी छ। एक, जबसम्म पार्टीले स्वीकार गर्दैन, किनकि पार्टी सिस्टममा त पार्टीहरू नै सरकार हुन्, पार्टीहरू नै सत्ता हो, त्यहीँबाट जाने हुन् सबै। जब पार्टीमै जात व्यवस्था बाँकी रहन्छ भने व्यवस्था कहाँबाट फेरिन्छ? फेरिनेवाला चाहिँ होइन। अर्को कुरा, प्रशासन जात व्यवस्थामै छ, त्यो प्रशासन भत्किनुपर्छ, त्यसलाई समावेशी बनाइनुपर्छ, अथवा त्यो प्रशासनलाई जात व्यवस्था जहाँ जहाँ छ त्यहाँबाट त्यसलाई कटाइनुपर्छ, त्यसलाई जात व्यवस्थाबाट निरपेक्ष बनाइनुपर्छ होइन। अब तर फेरि यसको सँगसँगै कुरा के त भने, हिजोदेखि चलिआएको राजनीति, चाहे हिजोदेखि चलिआएको कम्युनिस्ट आन्दोलन, चाहेदेखि हिजोदेखि चलिआएको लोकतान्त्रिक राजनीतिक पार्टीहरू वा त्यसभित्र सबै प्रकृतिका पुँजीवादलाई मान्ने, कोही हिन्दुत्वलाई मान्ने पुँजीवादी, कोही हिन्दुत्व भन्नुहुन्न भन्ने धर्मनिरपेक्षतावादी भन्नुपर्छ भने पुँजीवादी, जे भने पनि पुँजीवादी राजनीति, यो दुईटै राजनीति दक्षिण एसियामा असफल भइसक्यो होइन। भारतीय समाजमा पनि त्यो असफल भइसक्यो, नेपाली समाजमा पनि असफल छ। त्यो नेपाली समाजको प्रगतिको निम्ति केही गर्न त्यसले सक्ने अवस्थामा छैन, भारतीय समाजको प्रगतिको निम्ति पनि त्यो व्यवस्थाले केही गर्न सक्ने अवस्था छैन। भनिसकेपछि नयाँ युगको माग संसारभरि भइरहेको छ, नयाँ युगको प्रस्थान बिन्दु कुन हो र कसरी सुरु गर्ने भन्ने बहस संसारभरि भइरहेको छ। त्यसो हो भने अब नयाँ राजनीतिक आन्दोलन दक्षिण एसियामा पनि आउनुपर्ने हुन्छ, आउनै पर्ने हुन्छ होइन। नयाँ राजनीतिक आन्दोलन, र त्यो नयाँ राजनीतिक आन्दोलनले, त्यो नयाँ सामाजिक जागरणको आन्दोलनले, त्यो नयाँ सांस्कृतिक रूपान्तरणको जागरणले अब पहिलो मुख्य एउटा एजेन्डा बनाउनु पर्ने हुन्छ कि यो समाज, भारत र नेपालको समाज जात व्यवस्थामा आधारित हिजो सामन्तवादी थियो, आज जात व्यवस्थामा आधारित पुँजीवादी बन्न पुगेको छ। त्यसकारणले जात व्यवस्था विरुद्धको लडाईँ त्यो संस्कृतिको क्षेत्रमा, त्यो राजनीतिको क्षेत्रमा, त्यो संरचनाको क्षेत्रमा, त्यो प्रशासनको क्षेत्रमा, त्यो अर्थतन्त्रको क्षेत्रमा, सबै क्षेत्रमा जात व्यवस्था विरोधी सङ्घर्ष हाम्रो पहिलो एउटा कार्यभार हुनुपर्छ होइन। पहिलो कार्यभार हुनुपर्छ त्यो, किनकि वर्ग सङ्घर्ष गर्ने भने पनि नगर्ने भने पनि त्यो पहिलो कार्यभार बनेन भनेदेखि जात व्यवस्था भत्किनेवाला छैन। जात व्यवस्था भत्किँदैन भने नेपालमा वा भारतमा तहको संरचना मेटिनेवाला छैन। जात व्यवस्था रहेसम्म कुनै पनि समाजको प्रगति हुनेवाला छैन होइन। त्यसको सबभन्दा भिक्टिम, सबभन्दा पिरमा परेको दलितको त हुने कुरा नै भएन, त्यो त सकिनै गयो। तर त्योभन्दा माथि परेकाहरूको पनि प्रगति हुनेवाला छैन, किनकि जनसङ्ख्याको एउटा ठुलो भागलाई होइन, ठुलो भागलाई चाहिँ पिँधमा थिचेर त्यसको उत्पादक शक्ति, त्यसको सृजनशीलतालाई भताभङ्ग पारेर होइन, अपाहिज बनाएर, अपाङ्ग बनाएर, कुँजो बनाएर अनि सिङ्गो समाजको प्रगति गर्ने भन्ने कुरो त सम्भव थिएन। जसरी आधा जनसङ्ख्यामा रहेका महिलाहरूलाई कुँजो बनाएर पुरुषहरू मात्रै मुक्त दुनियाँमा जान सक्नु त सम्भव हुँदैन थियो, हुँदैन, अहिले पनि भएको छैन। ठिक त्यसै गरी दलितहरूको सन्दर्भमा पनि, जात व्यवस्थाको सन्दर्भमा पनि त्यही कुरा हो। त्यसकारण आगामी आन्दोलन, अबको विश्वव्यापी रूपमा उठ्ने नयाँ चेतनाको आन्दोलन, राजनीति, संस्कृति, अर्थतन्त्र, सब क्षेत्रको आन्दोलन र विशेष त दक्षिण एसिया, विशेष त भारत र नेपालको आगामी भविष्यको राजनीतिक आन्दोलन चाहिँ जात व्यवस्थालाई उन्मूलन गर्ने राजनीति, संस्कृति र अर्थतन्त्र सहितको हुनुपर्दछ। त्यसले मात्रै अनि यस जात व्यवस्था जन्य सम्पूर्ण उत्पीडनबाट नेपाली सिङ्गो समाजलाई मुक्त गर्नेतिर लान्छ होइन। भारतीय समाजलाई, सिङ्गो समाजलाई एउटा नयाँ समाजमा रूपान्तरण गर्नेतिर लान्छ भन्ने लाग्दछ। संक्षिप्तमा यो संक्षिप्त समयभित्र मैले अहिले राख्ने कुरा यति नै हो। धन्यवाद।